नमस्ते सबैजनालाई। आज त बोर्ड पनि सफा गरेको छैन। हुन्छ हुन्छ मेन कुरा त नमस्ते सबैजनालाई। पढ्नुपर्छ, मजाले पढ्नुपर्छ है। म फर्स्ट क्लासदेखि नै भनिरह हुन्छु, आज पनि म फेरि पनि भन्छु, न्युमेरिकल प्रब्लमहरू क्वेसन दिने र त्यस पछाडि त्यसलाई सल्भ गर्ने र त्यस पछाडि मैले जाने भनेर त एउटा पर्टिकुलर एउटा क्वेसन मात्र जान्नुभन्दा हामीले कन्सेप्ट यदि बुझ्यौँ भने त्यस पछाडि जस्तो सुकै प्रश्नहरू पनि गर्न सक्छौँ। तपाईहरुले न्युमेरिकल प्रश्न गर्दाखेरि मैले भनेको केही कुराहरू र 11, 12 अथवा ब्याचलरमा भएको कुनै किताबमा भएका कुराहरूमा केही फरक हुन सक्छन्। त्यो किन फरक भएको छ भनेर पनि मैले प्राय भन्दिनै रहेछु। त्यही भएर तपाईले टिचरलाई ट्रस्ट गरिदिनुस् र आज हिजोको जुन क्वेसन छ मैले त्यही क्वेसनलाई पिक्चर मैले ल्याएको छु, आज स्क्रिनमा त्यो रहन्छ र त्यस पछाडि हामी गर्छौं। र यदि तपाईहरुलाई स्क्रिनमा राख्दाखेरि समस्या हुने जस्तो देखियो भने त्यो जुन हाम्रो ग्रुप छ नेपाल बैंक लिमिटेडको त्यसमा त्यो पठाइदिएर तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि हामी त्यो क्वेसन यहाँ गर्छौं। अधिकारी संयोजकजी पक्कै पनि आज न्युमेरिकल मजाले गरौँला। र सबैजनालाई नमस्कार, गुड इभिनिङ। आज न्युमेरिकल गर्नु भन्दा अगाडि केही क्वेरीहरू तपाईहरुको छ जुन तपाईहरुले हिजो हामीले गराएको क्याश फ्लो र फन्ड फ्लोको जुन थ्योरेटिकल पार्ट छ त्यसमा अलिकति यो कुरा चाहिँ मैले बुझेको थिइन, सरले अलिकति त्यसको लागि चाहिँ समय दिए हुन्थ्यो भन्ने छ भने प्लिज भनिदिनुस्। किनकि आज मैले क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट र इनडाइरेक्ट जुन हिजोको प्रश्न छ त्यसैको हामी सोल्युसन गर्छौं र त्यस पछाडि फन्ड फ्लो स्टेटमेन्टमा फन्ड फ्रम अपरेसनलाई कसरी गर्न सकिन्छ म भनिदिन्छु। सायद मैले त्यसको प्रब्लमै गर्नु पर्दैन भन्ने मेरो एक्सपेक्टेसन हो, किनकि मैले अब तपाईहरुलाई सोर्स भनेको के हो, एप्लिकेसन भनेको के हो र फन्ड फ्रम अपरेसनमा के अलिकति चेन्ज छ त्यो बुझाइदिए भने तपाईहरुले गर्न सक्नुहुन्छ। तर हामीले त गर्छौं, तर त्यतिले मात्र त पुग्दैन सर भन्ने तपाईहरुलाई लाग्या छ। म तपाईहरुलाई एउटा प्रश्न दिन्छु टेलिग्राममा, त्यो प्रश्न तपाईहरुले सोल्युसन गरेर म त्यसको एन्सर पनि तपाईहरुलाई आज मैले प्रश्न यदि दिए भने भोलि म त्यसको सोल्युसन दिन्छु, अथवा भोलि प्रश्न दिए भने पर्सि म त्यसको सोल्युसन दिन्छु। 24 आवर्स त्यसलाई तपाईहरुले सल्भ गर्नको लागि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ र त्यसको सजेस्टेड एन्सर अथवा त्यसको उत्तर मैले दिइसके पछाडि त्यो ठीक छ या गलत छ हामीले गर्न सक्छौं। र फाइनल्ली जुन हाम्रो लास्ट क्लास हुन्छ त्यहाँ जस्तो किसिमको समस्या तपाईहरुलाई त्यो प्रब्लम सल्भ गर्दाखेरि आइपर्यो त्यो प्रब्लमहरु हामी त्यो क्लासमा डिल गर्छौं। अब यसमा एउटा कुरा के आउँछ भने सर फन्ड फ्लो स्टेटमेन्टमा चाहिँ तपाईले किन यहाँ गरिदिनुहुन्न, किनभने क्याश फ्लो स्टेटमेन्ट तपाईहरुको फाइनान्शियल स्टेटमेन्टमा पनि जुन 5 वटा टाइप छ नि त्यसमा एउटा टाइप भनेको क्याश फ्लो स्टेटमेन्ट हो र क्याश फ्लो स्टेटमेन्ट अलिकति बढी इम्पोर्टेन्ट छ। हुन त नेपालमा सिलेबसमा भएको कुरा इम्पोर्टेन्स भोलिको दिनमा प्र्याक्टिकल लाइफमा कुन प्रयोग हुन्छ भन्दा पनि सिलेबसमा भएको छ, स्टुडेन्टले यो कुरा छोड्यो होला भनेर सोध्ने चलन छ, त्यसैले हामीले छोड्न त मिलेन। मैले त्यही भएर यहाँनिर प्र्याक्टिकली सम्झाउन कन्सेप्चुअली सम्झाउन खोजि नै रहेको छु। तर जसरी हामी क्याश फ्लोको क्वेसन गर्छौं अहिले फर्स्ट फेजमा मलाई के विश्वास हो भने मैले दिएको कन्सेप्टले तपाईहरुले फन्ड फ्लो पनि गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो भएन भने त्यो केसमा हामी त्यो पनि गर्छौं, तर अहिले तत्काललाई चाहिँ हामीले क्याश फ्लो स्टेटमेन्टको मात्र गर्छौं भन्ने हिसाबले अगाडि बढौं। केही क्वेरी छ जुन क्वेरीमा सरले भनिदिनु होस् भन्ने भएको छ भने प्लिज सोधिदिनुस्। सब कन्टेन्ट इन्क्लुड भएको क्वेसन गरौँ है सर। मैले जुन हिजोको क्वेसन दिएको थिएँ त्यो क्वेसनमा इन्ट्रेस्टको पार्टलाई पनि राखेको छु,
त्यस्तै त्यो क्वेसनमा मैले प्रफिट एन्ड लस भनेको नन अपरेटिङ इन्कमलाई पनि राखेको छु। त्यो क्वेसनमा मैले डिभिडेन्ड भनेको नेट प्रफिट पछाडि ट्रान्सफर टु रिजर्भ त्यसमा इन्डाइरेक्ट मेथडमा हेल्प हुन्छ भनेर त्यसलाई पनि राखेको छु। त्यो भएर मेरो विश्वास चाहिँ के हो भने त्यति गर्दाखेरि सम्भव हुन्छ होला। ओके नितुजी तपाईले एकदम प्र्याक्टिकल्ली सोध्ने प्रश्न सोध्नु भएको छ, एकदम राम्रो प्रश्न हो। ट्याक्स पेड यदि छ भने कस्तो किसिमको कस्तो केसमा चाहिँ हामीले अकाउन्ट खोल्नुपर्छ जुन भन्दै हुनुहुन्छ। हेर्नुस् क्यास ट्याक्स कस्तो हुन्छ भने नि हामीले इन्कम ट्याक्स छ नि, इन्कम ट्याक्स जस्तो अब आजको दिनमा मैले मेरो संस्थाको हामीले प्रफिट क्याल्कुलेट गर्यौं भने असाढमा मैले प्रफिट एन्ड लस बनाइसके। सर इन्डाइरेक्टमा पिएल एप्रोप्रिएसनमा अलरेडी लास्ट इयरको ट्याक्स घटेको हुन्छ अनि हामीले घटेको नेट प्रफिट लिएको हुन्छौँ। फेरि पछि पनि अपरेटिङमा ट्याक्स पेड भनेर घटाएको हुन्छ। त्यसको भनिदिनु न कन्सेप्ट। भनिदिन्छु हेर्नुहोस्, सुरुमा ट्याक्सको सुरुमा नितुजीको प्रश्नलाई गरौँ। ट्याक्समा हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउनु भनेको यदि तपाईले अहिलेसम्म मैले दिएको कन्सेप्टलाई बुझिराख्नु भएको छ भने तपाईहरुलाई के थाहा भइसकेको हुनुपर्ने हो भने जुन क्याश अकाउन्ट बनाउँछौं नि हामीले प्लस जुन बैंक अकाउन्ट बनाउँछौं लेजर, यसैको सम्मिश्रण हो क्याश फ्लो स्टेटमेन्ट भनेको। जति पनि क्याश फ्लोको इनफ्लो र जति पनि क्याशको आउटफ्लो छ, नगद प्रवाह, नगद भित्र आउने र बाहिर जाने जति पनि एक्टिभिटिजहरु गतिविधिहरु छ त्यसलाई हामी के गर्छौं क्याश अकाउन्टमा र बैंक अकाउन्टमा राख्छौं। यो हामी सबैले थाहा पाएको कुरा हो र यही कुरा नै हामीले के गरिरहेछौं क्याश फ्लो स्टेटमेन्टमा पनि गरिरहेछौं। हो कि हैन? अब यसमा एउटा प्रश्न आउन सक्छ, सर क्याश अकाउन्ट र बैंक अकाउन्ट त छँदै थियो, किन फेरि क्याश फ्लो स्टेटमेन्ट बनाएको? अथवा अझ यसलाई त हामीले बनाउने मात्रै काम गरेनौं, आर्थिक गतिविधि जुन छ अथवा आर्थिक विवरण जुन छ त्यसको पनि एउटा इम्पोर्टेन्ट पार्ट पो बनाइदियौं, फाइनान्शियल स्टेटमेन्टको एउटा टाइपै बनाइदियौं। किनभने यदि म संस्थाको मालिक हुँ भने नि मलाई के बुझ्न मन लाग्छ भने मेरो संस्थामा मैले जति पनि लगानी गरेको छु त्यसबाट कति पैसा आयो, मैले जति पनि मेरो वित्तीय फाइनान्सिङ एक्टिभिटिजहरु छ त्यसबाट मलाई कति पैसा आयो अथवा गयो र जुन मेरो अपरेसन छ, जुन मेरो सञ्चालनको लागि जुन मैले खर्च अथवा आम्दानी सञ्चालन गरेर कमाएको छु त्यसबाट कति क्याशको फ्लो भयो भन्ने जान्नलाई जरुरी हुन्छ बिजनेसमा डिसिजन मेकिङ गर्नको लागि। त्यही भएर एउटा मालिकसँग धेरै समय हुँदैन, यो क्याशमा गएर एक एकवटा इन्ट्री हेर्ने समय हुँदैन। उसले के गर्छ यसको साटो क्याश फ्लो स्टेटमेन्ट बनाउँछ। अब तपाईले सोधेको प्रश्न, सर क्याश पेड र कहिले चाहिँ हामीले त्यसमा लेजर बनाउने यसमा झुकिएमा बताइदिनुस्। यो एकदमै साधारण कन्सेप्ट छ। हेर्नुस् तपाईले क्याश फ्लो स्टेटमेन्टमा त्यस्ता खालका गतिविधिहरूलाई मात्र लेख्नुहुन्छ जसमा इदर क्याश आएको हुनु पर्यो र वा क्याश गएको हुनु पर्यो। हामीले के गर्छौं भने प्रोभिजन बनाउँछौं। प्रोभिजन भनेको के हो? प्रोभिजन भनेको मलाई ठ्याक्कै यति नै खर्च हुन्छ भन्ने चाहिँ थाहा छैन, तर आजको दिनमा मैले गरेको एस्टिमेसनको हिसाबमा चाहिँ यतिको खर्च हुनुपर्छ भनेर हामीले एउटा एस्टिमेसन गरेको हुन्छौं। जस्तो मान्नुस् म यो संस्थामा काम गर्छु रे, यसको प्रफिट आजको दिनमा 200 करोड छ रे, एउटा उदाहरण हो। यति भएको भए त हामी के हुन्थ्यौं 200 करोड यसको प्रफिट छ रे, हामीले निकालेको प्रफिटको 200 करोडमा 25% गरेर 50 करोड मैले के गर्न सक्छु ट्याक्स तिर्छु भनेर मैले प्रोभिजन बनाए। तर एक्चुअलमा अडिटर आइसके पछाडी यो 50 करोड घटेर अथवा मैले चाहिँ के गरेको थिएँ नजानेर कम्पनी एक्टको हिसाबले प्रफिट निकाल्दिया थिए, ट्याक्स एक्टको हिसाबले त यो आउँदैन अर्को आयो र यो 50 चाहिँ कति मात्रै भयो रे 25 करोड मात्रै भयो रे। त्यो हुन सक्छ। त्यसैले हामीले के गर्छौं त भन्दाखेरि असाढसम्मको विवरण मात्रै राख्ने भएको कारणले गर्दाखेरि प्रोभिजन बनाउँछौं। यो प्रोभिजन यो वर्ष पनि बनेको हुन्छ र अघिल्लो वर्ष पनि बनेको हुन्छ। प्रोभिजनलाई हामीले पीएनएल मा लगिसकेका हुन्छौं। त्यही भएर प्रोभिजन जति पीएनएल मा पहिलादेखि थियो यो वर्ष कति बनायौं त्यसको डिफरेन्सलाई मात्रै हामीले के गर्छौं प्रफिट एन्ड लस एकाउन्टमा खर्चको रूपमा बुक गर्नुपर्ने हुन्छ यो आर्थिक वर्षमा। र त्यहाँनेरि त्यस्तो खालको प्रश्न यदि प्रोभिजन दिएको छ भने हामीले एक्चुअलमा कति ट्याक्स तिर्यौं भन्ने कुरा चाहिँ लेजर बनाएर निकाल्नु पर्छ। तर क्याश फ्लोको लागि यदि क्याश पेड दिइसकेको छ र यदि तपाईलाई नेट प्रफिट मा प्रोभिजन फर ट्याक्स पनि दिइसकेको छ भने केही पनि गर्नु पर्दैन।
अब मान्नुस् एउटा यसमा उदाहरण के हुन सक्छ भने सर मलाई नेट प्रफिट दिएको छ र ट्याक्स पेड दिएको छ, अब के गर्ने? यस्तो प्रश्न यदि तपाईलाई सोधेको छ भने जुन मेरो विश्वास के हो भने तपाईहरुको ब्याङ्किङको विद्यार्थीलाई यो लेभलको प्रश्न नसोध्ला, यति धेरै नघुमाउला भन्ने विश्वास हो। तर यदि सोध्यो भने पनि धेरै घुमाउँदैन, साधारण कन्सेप्चुअल हुन्छ। यसरी सोधेको छ भने यसको अर्थ के हो भने यो नेट प्रफिट जुन छ नि, यो नेट प्रफिटमा प्रोभिजन छ। यसमा के गरेको छ? प्रोभिजन फर ट्याक्सलाई चाहिँ घटाएको छ। ठीक छ? यसमा के गरेछ? कौशलजी, कुशलजी तपाईको पनि यसमा सायद सोलुसन आइरा होला। दुवै जनाको तपाईको एकै खालको प्रश्न छ। यो यसमा के गरेको छ? प्रोभिजन फर ट्याक्सलाई घटाएको छ यो नेट प्रफिट आउनको लागि। तर हामीले क्याश फ्लो बनाउँदै छौं, हामीलाई के चाहियो? क्याश पेड चाहियो। त्यही भएर यसलाई सुरुमा प्रोभिजन फर ट्याक्सलाई यहाँ घटाएको छ। यहाँ के भएको थियो? यसमा के भएको थियो? माइनस भएको थियो हिजोको कन्सेप्ट अनुसार। अब के गर्छौं हामीले? प्लस गर्छौं। त्यो प्लस गर्नलाई चाहिँ लेजर बनाएर ठ्याक्कै कति छ भन्ने कुरा निकालिन्छ र गरिन्छ र एक्चुअलमा ट्याक्स पेड कति छ त्यो निकालिन्छ र त्यो ट्याक्स पेड जुन हामीले तिरेको छ त्यसलाई चाहिँ अपरेटिङ एक्टिभिटिजमा जुन हामीले गरेको थियौं इन्ट्रेस्ट एन्ड ट्याक्सेसको पार्ट त्यसमा गएर घटाइन्छ। यही हो कन्सेप्चुअली बुझ्नको लागि। यदि तपाईले अब यो बुझ्नु भयो कि भएन मलाई प्लिज भनिदिनुस्। मेन गरेको चाहिँ यही। ठीक छ? नितुजी तपाईको साधारण प्रश्न प्रोभिजन दिएको छ भने ट्याक्स पेड निकाल्नु पर्छ। र कुशलजी तपाईको जुन प्रश्नको उत्तर छ यो पुरै प्रोसेस यो भएको कारणले गर्दा यहाँनेर एड गरेर ट्याक्स पेड हामीले पछाडी घटाएको। किन घटाएको भन्दा प्रोभिजन लेखेको हुन्छ, प्रोभिजनमा एक्चुअल क्याश इन्फ्लो हिजो जुन हामीले पढाएको थियौं एक्चुअल नभएको केसमा हटाउने। बोलिरा हुन्छु क्याश, त्यही भएर पढाइमा ध्यान दिनुस्। तपाईहरु स्क्रिन ठुलो पारेर एकछिन च्याट छोड्दिनुस्। मेरो ह्यान्डराइटिङमा कमेन्ट गरेर तपाईहरुको नाम निस्किदैन हजुर। मेरो ह्यान्डराइटिङमा सुधार होला त आफ्नो ठाउँमा छ। फेरि मैले मेरो ड्रब्याक्सलाई हाइड गर्न खोजे हैन, तर मैले इच एन्ड एभ्री चीज लेख्दाखेरि बोल्छु। तपाईको यदि 100% कन्सन्ट्रेसन स्क्रिनमा छ भने यो सबै तपाईले बुझ्नुहुन्छ। के भइराछ तपाई खोल्नुहुन्छ, खोलिसकेपछि अर्कोको मेसेज आउँछ त्यहाँ ट्याबमा एन्ड्रोइड फोनमा, त्यसमा कमेन्ट यदि रिप्लाई गर्न थाल्नु भयो भने त त्यहाँ फ्लो बिग्रिन्छ नि त। त्यो प्लिज नगरिदिनुस्। बरु भ्याएको बेलामा क्लास हेरिदिनुस्। ठीक छ? तपाईहरु दुवै जनाको कुशलजी र नितुजी तपाईहरु दुवै जनाको क्वेरी रिजल्भ भयो कि भएन? आशा गर्छु यो कन्सेप्चुअली तपाईहरुले यो अहिले के गर्न खोजेको रहेछौं भन्ने बुझ्नुभयो होला। संजोगजी हसाउनुहुन्छ तपाई पनि। अब एउटा सानो कुरा गरिहालौं हिजो मैले छोडेको, त्यसपछि क्वेशनमा जाउँला है त। यो कन्फ्युजन अब छैन नि? सुधार हुँदैछ हुँदैछ। नेपाली सुधार गरिदिनु भयो तपाईले, अब ह्यान्डराइटिङ पनि सुधार गरिदिनुस्। अब हामी डिफरेन्सेस पढौं। क्याश फ्लो र फन्ड फ्लोको हामीले हिजो दुईटै कुराहरु गर्यौं। फन्ड फ्लो र क्याश फ्लो त्यसमा के कस्ता डिफरेन्सेसहरु हुन्छन् भन्ने कुरा पढौं। जाँचमा यो सर प्रोभिजन फर ट्याक्स फर द इयर पीएल के लेख्ने होइन र? यस्तै वाला एउटा क्वेशन गर्न मिल्छ भने गरौँ न सर ट्याक्स वाला न्यूमेरिकलमा। ठिकै छ, तपाईहरु दुई जनाको क्वेरी छ र एकदमै राम्रो क्वेरी हो है। हामी के गरौँ भने प्रोभिजन फर ट्याक्सेसनको अब आज मैले ल्याएको क्वेशनमा प्रोभिजन फर ट्याक्सेसन छैन। हिजो के क्वेशनलाई गर्ने भन्नेको थियो हैन? आज त्यही क्वेशनलाई सल्भ गरौँ। म तपाईहरुलाई जुन क्वेशन दिन्छु नि टेलिग्राममा क्वेशन दिन्छु, फेरि आज नदिन सक्छु। आज र म भोलि अलि बिजी छु, भोलि दिन सक्छु म त्यो क्वेशन दिइसके पछाडी त्यसको सोल्युसन त्यो क्वेशनमा चाहिँ म प्रोभिजन फर ट्याक्सेसन हाल्दिन्छु र अरु बाँकी कन्सेप्ट त्यही नै हो। त्यसलाई जुन डिल गरिन्छ हामी त्यस पछाडीको लास्ट क्लासमा हाम्रो, त्यसमा चाहिँ यो कारणले यो प्रोभिजन फर ट्याक्सेसन भएको भन्दिउँला। लक्ष्मणजी अहिलेसम्म मैले त्यस्तो कुरा केही भनेको छैन जसले गर्दा तपाईलाई आजको क्लासमा इम्प्याक्ट परोस् है। यदि तपाई भर्खर जोइन हुनु भएको छ भने मैले यो अगाडि पनि भनेको थिएँ, म फेरि पनि भन्छु, विनम्रताका साथ अनुरोध गर्छु तपाईहरुको युट्युबमा त्यहाँ सेटिंग्समा जानु भयो भने स्पिड बढाउने अप्सन्स हुन्छ।
म एकदमै बिस्तारी नै बोल्छु जस्तो लाग्छ मलाई। तपाईँ यदि 5-10 मिनट मात्रै ढिलो हुनु भएको छ भने स्पिडलाई 1.25 गरिदिएर हेरिदिनुहोस्। एउटा निश्चित टाइममा पुगे पछाडि तपाईँको र मेरो लेभल एउटै ठाउँमा आइपुग्छ, त्यो हुँदा सजिलो हुन्छ। अथवा यदि तपाईँले पछाडि क्लास लिनु भएको छ, केही छुटेको छ भने के गरिदिनुहोस् भने सुरुदेखि नै हेर्दै आउनुहोस्। तपाईँले क्वेसन आफ्नो क्वेरी त मैले लास्टको सेसन दिन्छु नि त 15 मिनटको, त्यसमा पनि राख्न सकिन्छ। अहिले त्यस्तो खासै केही भनेको छैन। अहिले आज हामीले जे हिजोको कुराहरू गऱ्यौँ त्यसैलाई मात्र थोरै ब्रिफ गरिदिएको हो, त्यही भएर फेरि जरुरी मलाई लाग्दैन भन्नलाई। अब के गरौँ भने क्यास फ्लो र फन्ड फ्लोको डिफ्रेन्सेसहरूको बारेमा थोरै कुरा गरौँ। यसको अर्थ के हो भने हामीले नगद प्रवाह जुन छ र कोषको प्रवाह, नगदको प्रवाह ठीक छ र कोष जुन छ, कोषको प्रवाह, यसको बीचमा के कस्ता भिन्नताहरू छन् भनेर आज हामी पढ्छौँ र त्यस पछाडि क्वेसन गर्छौँ है। ऋषिजी केही त्यस्तो कुराहरू अहिले मैले कभर गरेको छैन जसलाई भन्न जरुरी होस्। यदि त्यस्तो भएको भए म भनिदिने थिएँ, हिजोको नै सर रिभाइज गरे हो। मिनिङ यसको पहिलो नम्बरमा अर्थ अथवा यसको मिनिङको हिसाबमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि नगद प्रवाह र कोष प्रवाह अथवा क्यास फ्लो स्टेटमेन्ट र फन्ड फ्लो स्टेटमेन्टलाई हामी डिफ्रेन्सिएट गर्न सक्छौँ, भिन्न गर्न सक्छौँ। क्यास फ्लो स्टेटमेन्टमा कौशलजी तपाईँ आइपुग्नु भयो भर्खर। क्यास फ्लो स्टेटमेन्टमा क्यासको इनफ्लो र आउटफ्लो अथवा क्यास कसरी आउँछ र नगद कसरी जान्छ त्यसको बारेमा मात्र इन्फर्मेसन दिएको हुन्छ। तर फन्ड फ्लो स्टेटमेन्ट जुन छ त्यो फन्ड फ्लो स्टेटमेन्टमा नगद आउने र जाने नभएर फन्ड आउने र जाने दुईटैको बारेमा इन्फर्मेसन दिएको हुन्छ। फन्ड फ्लो स्टेटमेन्टमा हामीले फन्ड फ्रम अपरेसन गर्दाखेरि म तपाईँलाई भनिदिन्छु त्यहाँ केही कुराहरू छ जुन क्यास फ्लो भन्दा केही फरक छ, यो कुरालाई लिनु हुँदैन। त्यहाँ पनि नन अपरेटिङ इन्कमलाई लिँदैन, नन अपरेटिङ एक्सपेन्सेसलाई लिँदैन, सँगसँगै नन क्यास एक्सपेन्सेसहरूलाई पनि लिँदैन। त्यो कुराहरू हामी त्यहाँनेरि कभर गरौँला। त्यस्तै यसको प्रपोज जुन छ, यो फन्ड फ्लो स्टेटमेन्ट एउटा त मिनिङ भयो, अर्को भनेको प्रपोज, उद्देश्य। क्यास फ्लो स्टेटमेन्टको बनाउने उद्देश्य भनेको हाम्रो संस्थामा नगद सबैभन्दा पहिला कति थियो र अन्त्यमा कति आयो र त्यो कस्ता कस्ता किसिमका गतिविधिहरूबाट त्यो नगदको प्रवाह भएको छ भन्ने थाहा पाउनलाई हो। त्यस्तै फन्ड फ्लो स्टेटमेन्ट जुन छ त्यसको चाहिँ हामीले बनाउने भनेको एक वर्षमा कस्ता किसिमका वर्किङ क्यापिटलमा चेन्जेसहरू आएको छ त्यो हेर्नको लागि हो। अर्को भनेको बेसिसमा यदि तपाईँले यसलाई कसरी तयार गरिन्छ भनेर हेर्नुहुन्छ भने क्यास फ्लो स्टेटमेन्ट नामैले क्लियर छ के हुन्छ, क्यास बेसिसमा हुन्छ भने फन्ड फ्लोमा चाहिँ एक्रुअल बेसिस पनि लाग्छ। त्यस्तै एनालाइज गर्नको लागि सर्ट टर्म जति पनि एनालाइसिसहरू छ क्यासको प्लानिङको लागि फन्ड फ्लो क्यास फ्लो स्टेटमेन्ट हुन्छ भने फन्डको म्यानेजमेन्ट गर्नु पर्यो भने फन्ड फ्लो स्टेटमेन्ट हामीले युज गर्न सक्छौँ। फाइनेन्सियल स्टेटमेन्टको आस्पेक्ट्सबाट हेर्नुहुन्छ भने क्यास फ्लो स्टेटमेन्ट एउटा टाइप अफ फाइनेन्सियल स्टेटमेन्ट हो, तर फन्ड फ्लो स्टेटमेन्ट इज नट अ टाइप अफ फाइनेन्सियल स्टेटमेन्ट। यही कुराहरू हामीले लेख्न सक्छौँ यदि प्रश्न सोध्यो भने। दिपेन्द्र महतजी तपाईँ यदि आज फर्स्ट टाइम यो क्लास लिँदै हुनुहुन्छ भने ठिकै हो यो प्रश्न सोध्नु। यदि आज यो क्लास फर्स्ट टाइम लिइराख्नु भएको छैन भने तपाईको प्रश्न आफै सोच्नुस् कति हदसम्म हास्यास्पद छ। आजसम्म हामीले जे पढ्यौं क्याश फ्लो स्टेटमेन्ट कसरी बनाइन्छ, सुरुमा अपरेटिङ एक्टिभिटिज राखिन्छ, त्यसमा यस्ता यस्ता किसिमका गतिविधिहरू राख्ने, त्यस पछाडि फाइनेन्सिङ एक्टिभिटिजमा यो किसिमको गतिविधि राख्ने, इन्भेस्टिङमा यो किसिमको गतिविधिहरू राख्ने र ओपनिङ ब्यालेन्स राखेर लास्टमा क्लोजिङ ब्यालेन्स जति छ संस्थाको त्यो निकाल्ने, त्यसरी नै हामीले बनाउँछौँ भने लेख्न सकिन्छ। ठीक छ।
अब मैले हिजो फन्ड फ्लो स्टेटमेन्टको बारेमा तपाईँहरूलाई सबै कुरा बताइ नै सकेको छु। मैले सायद फन्ड फ्लो स्टेटमेन्ट जुन छ त्यसको जुन 3टा टाइप्स छ त्यसको बारेमा भन्न बाँकी थियो, त्यो पनि गरिहालौँ। त्यसरी त्यो क्वेसनलाई राखी स्क्रिनमा देखाएर अनि गरौँला। हामीले फन्ड फ्लो स्टेटमेन्ट जुन छ, फन्ड फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हिजो हामीले भनेका थियौँ 3 हो। फन्ड फ्लो स्टेटमेन्ट हामीले 3 टाइप्सबाट पढाउन मतलब त्यसको सोल्युसन गर्न सक्छौँ। पहिलो भनेको फर्स्ट स्टेपमा हामीले स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटललाई निकाल्छौँ। त्यस पछाडि सेकेन्डमा भनेको अपरेसनबाट कस्तो किसिमको फन्ड अथवा कोषको सिर्जना भयो यो वर्षभरिमा त्यो हामीले हेर्छौँ। र फाइनल्ली भनेको फन्ड फ्लो स्टेटमेन्ट, त्यो अर्थात् सोर्स कति छ, सोर्स अफ फन्ड के हो र एप्लिकेसन अफ फन्ड के हो त्यसको बारेमा पनि हामीले बनाउँछौँ। र लास्टमा यदि तपाईँको सोर्स र एप्लिकेसन इक्वल हुन्छ भने त्यो भनेको तपाईँले बनाएको फन्ड फ्लो स्टेटमेन्ट सही छ भन्ने त्यसको अर्थ हो। यसमा सबैभन्दा पहिला म एउटा सानो फर्मेट जसरी मैले अगाडिको गर्दै थिएँ त्यसरी यसको पनि गरिदिन्छु। स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल, जसलाई हामी के हो करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज, वर्किङ क्यापिटललाई करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज भनेर भनिन्छ। अब स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटलमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो जति पनि करेन्ट एसेट्सहरू छ नि त्यो करेन्ट एसेट्सहरूलाई लेख्छौँ। यहाँनिर के गर्नुभयो तपाईँले टोटल गर्नुभयो। सर कसरी लेख्ने यो करेन्ट एसेट्सहरूलाई? तपाईँले यसलाई के गर्ने, यहाँनिर यो त पर्टिकुलर्स भयो, यसलाई प्लिज सारिदिनुहोस् न त, मेरो नोटमा पनि आउँछ। त्यस पछाडि यहाँ प्रिभियस इयर कति थियो त्यो लेखिदिनुहोस्, यहाँनिर करेन्ट इयरमा कति थियो त्यो लेखिदिनुहोस्, र यहाँनिर चेन्ज कसरी भयो, इन्क्रिज अथवा डिक्रिज, चेन्ज भनेको के इन्क्रिज अथवा डिक्रिज कति छ त्यसलाई लेखिदिनुहोस्। फन्ड फ्लो स्टेटमेन्ट केमा बेसिस हुन्छ एकचोटि भनिदिनुहोस् न। भन्नुहुन्छ फन्ड फ्लो स्टेटमेन्ट भनेको म भन्दैछु अहिले यही कुरा गर्दा, ठीक छ। अब यो गरिसके पछाडि करेन्ट एसेट्सहरू के हुन सक्छ, एउटा भनेको क्याश हुन्छ। अघि हामीले उतातिर के गर्नु थियो, क्याशको ब्यालेन्स निकाल्नु थियो, हामी क्याश लिँदैन थियौँ, तर फन्ड फ्लोमा फन्डको ब्यालेन्स निकाल्नु छ अथवा कोष कति छ हाम्रो त्यो बुझ्नु छ, त्यही भएर क्याश पनि लिइन्छ। सँगसँगै डेटर्स कति छ यो वर्ष र अर्को वर्ष, अर्को के हुन सक्छ बिल्स रिसिभेबल कति छ, अर्को के हुन सक्छ प्रिपेड एक्सपेन्सेसहरू हामीले कति अगाडि नै पैसा तिरिसकेका छौँ, त्यो सबै कुराहरू यसमा के गरिन्छ लेखिन्छ, ठीक छ। यो वर्ष र त्यो वर्ष गर्नुस्, त्यो बीचको डिफरेन्स जुन छ त्यो डिफरेन्सलाई यहाँनिर लेखिदिनुहोस्। इन्क्रिज भयो भने के हुन्छ र डिक्रिज भयो भने के हुन्छ त्यो हामीलाई थाहा छ। यसलाई तपाईहरुले कुनै कुनै किताबहरुमा इन्क्रिज र डिक्रिज भएर छुट्टा छुट्टै कोलम दिएको होला, त्यसो गर्न पनि सकिन्छ। त्यस पछाडी करेन्ट लायबिलिटिज, ठीक छ। करेन्ट लायबिलिटिजमा के हुन्छ, एउटा त क्रेडिटर्स हुन्छ, अर्को के हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु हुन सक्छ, त्यस्तै अरु जति पनि हाम्रो बिल्स पेबलहरु हुन सक्छ, त्यसलाई पनि प्रिभियस इयरमा कति थियो करेन्ट इयरमा कति थियो र तिनीहरुको चेन्जमा इन्क्रिज अथवा डिक्रिज कति भयो त्यो निकाल्नुस्। यहाँ हामीले स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल निकाल्दै छौं, त्यही भएर यो सबैको टोटल गरे पछाडीको जुन नेट चेन्जेस आउँछ त्यो लिनुपर्ने हुन्छ। स्टेप 1 मा यो काम भनेको तपाईहरुले यसमा खाली तपाईहरुले लगाउनु पर्ने दिमाग अथवा यहाँ कन्सेप्ट भनेको के छ भने यो पर्टिकुलर कुरा करेन्ट एसेट्स हो वा यो पर्टिकुलर कुरा करेन्ट लायबिलिटिज हो त्यो जान्नु पर्यो। अब भइदिन्छ के प्रश्न सोध्दा तपाईलाई ब्यालेन्स सिट बनाउँदाखेरि प्रश्नमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज नछुट्याइकन, मैले जसरी ब्यालेन्स सिट अहिले तपाईलाई म स्क्रिनमा देखाउँछु त्यसमा हुन त मैले अरु एसेट्सहरु राखिन सिधै करेन्ट एसेट्स लेखिरहेको छु, त्यो नछुट्याइकन दिन सक्छ। त्यहाँ लेखेका आइटमहरु मध्ये कुन करेन्ट एसेट्स हो र कुन करेन्ट लायबिलिटिज हो छुट्याउन तपाईले सक्ने हुनु पर्यो। अब त्यो सर तपाईले आजसम्म हामीलाई सिकाउनु भएको छ कि छैन? सिकाएको थिए।
ब्यालेन्स सिट पढाउँदा अथवा वास्लात पढाउँदा मैले के भनेको थिएँ भने यस्ता किसिमका सम्पत्तिहरू जुन संस्थाले 1 वर्षभित्रमा त्यसबाट नगद अथवा कुनै पनि किसिमको फन्ड पाउन सक्छ अथवा एक्सपेक्ट गरेको हुन्छ कमसे कम त्यहाँबाट फन्ड आउँछ भन्ने अथवा नगद आउँछ भन्ने त्यसलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ भने त्यस्ता खालका सम्पत्तिहरूलाई करेन्ट एसेट्स भनिन्छ। त्यस्ता खालका अन्य सम्पत्तिहरू जुन संस्थाले 1 वर्षभित्रमा म बेच्दिनँ अथवा त्यहाँबाट पैसा लिदिनँ अथवा त्यसलाई कन्भर्ट गरेर पैसा लिदिनँ भनेर जुन बसेको छ त्यस्ता खालका सम्पत्तिहरूलाई नन करेन्ट अथवा फिक्स्ड एसेट्स भनिन्छ भनेर हामीले कुरा गरेका थियौँ। तपाईलाई कतिको याद छ यो कुरा हामीले गरेको थियौँ। त्यसमा एक्जाम्पल के थियो फिक्स्ड एसेट्समा? बिल्डिङ, मैले आज बिल्डिङ किने अथवा बिल्डिङ मेरोसँग छ भने म आजको 1 वर्षभित्रमा नै त्यसलाई बेच्छु भनेर आज मैले त्यो किनेको हुँदिनँ। त्यसलाई म यही अफिसमा म काम गर्छु, यहीँनेरि अरू कुराहरू गर्छु भन्ने मेरो सोच हुन्छ। यो अगाडिको कम्प्युटरको स्क्रिन यो 1 वर्षमा बेच्छु भनेर मैले किनेको हुँदिनँ। तर तपाईहरुमध्ये कसैले यदि पैसा दिनु भएको छैन यहाँ पढ्नुभन्दा अगाडि, यहाँ त सम्भव छैन, तर कहीँ कहीँ क्रेडिटमा ट्रान्जेक्सन हुन्छ। यदि दिएको छैन भने हामीले लिन बाँकी छ भने त्यो 1 वर्षभित्रमा हामीले पाउँछौँ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। करेन्ट एसेट्स डेटर्स 1 वर्षभित्रमा आउँछ भन्ने एक्सपेक्टेसन हुन्छ। त्यही भएर त्यस्ता खालका जति पनि ट्रान्जेक्सनहरू छन् तिनीहरूलाई के गरिन्छ? करेन्ट एसेट्समा लेखिन्छ। हामीले फन्ड फ्लो स्टेटमेन्ट बनाउँदाखेरि जहिले पनि प्रिभियस इयर र करेन्ट इयर र चेन्जेस करेन्ट एसेट्स अथवा करेन्ट लायबिलिटिजको मात्र लिने। सर यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको मात्र लिने भन्ने कसरी थाहा भयो? कसरी थाहा भयो भने तपाईको पहिलो स्टेपमा यहाँ भनेको छ चेन्जेस इन वर्किङ क्यापिटल निकाल्नुस् है भनेर। र वर्किङ क्यापिटलको फर्मुला के हो? करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज निकालेपछि जे आउँछ त्यसैलाई वर्किङ क्यापिटल भनिन्छ। सबै कुरा लिंक हुन्छ, खाली त्यो लिंक हामीले समात्न सक्नु पर्यो। अकाउन्ट भनेको साइन्स हो। हेर्नुस्, विज्ञानमा कुनै पनि कुरा फ्लुकमा कुनै पनि कुरा यो गर्दिन्छु भनेर आएको हुँदैन, वैज्ञानिक कारण हुन्छ त्यसको। त्यही भएर प्लिज त्यो वैज्ञानिक कारण सकेसम्म बुझ्ने कोसिस गरिदिनुस्। अर्को कुरा स्टेप 1 हाम्रो सक्यो। म आशा गर्छु यति भनेपछि स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल तपाईहरुले बुझ्नु भयो होला। हामीले प्रश्न गर्दाखेरि मैले फेरि पनि भनिरहेको छु, म यो प्रश्न क्लासमा फन्ड फ्लोको गराउँदिन। एउटा प्रश्न दिन्छु र त्यसको सजेस्टेड एन्सर दिन्छु, त्यो सजेस्टेड एन्सरमा बेस भएर तपाईहरुले गरिदिनुस् है। ठीक छ। अब अर्को के थियो? स्टेप 2। यो अलिकति कन्सेप्चुअल छ है। यसमा के गरेका छौं? यसमा हामीले फन्ड्स फ्रम अपरेसन लिन्छौं। सर यो अलिकति बुझ्दैनौं हामी, अरु त बुझिन्छ, यो चाहिँ बुझिदैन। सोर्स र एप्लिकेसन त हामीलाई थाहा छ, अरु कुराहरु हामीलाई थाहा छ, यो चाहिँ हामी बुझ्दैनौं। अब यो कसरी बुझ्ने त? हो नेट वर्किङ क्यापिटल भनेको टोटल करेन्ट एसेट्स माइनस टोटल करेन्ट लायबिलिटिज गरेर जे आउँछ त्यसैलाई भनिन्छ। यहाँ किन नेट भनेको हो भने तपाईको काहीँ इन्क्रिज होला, कुनै पर्टिकुलर आइटम कुनै डिक्रिज होला, त्यसैले त्यो सबैलाई नेट अफ गरे हो के। अब फन्ड फ्रम अपरेसनमा एकैछिन है। सरी है डिस्टर्बेन्स भयो।
अब हामीले अर्को यसमा के छ भने स्टेप 2 मा फन्ड फ्रम अपरेसन छ। सर यसलाई पनि कन्सेप्चुअली बुझाइदिनुस्। फन्ड फ्रम अपरेसन तपाईलाई आयो भने यसको हामीले 90% काम अगाडि, यदि तपाईले क्लास मजाले बुझिराख्नु भएको छ भने हामीले 90% काम गरिसकेका छौं। यसमा के छ भन्नुस् त, अपरेसन अपरेटिङ एक्टिभिटिजहरुलाई लिनुस्। यहाँ के थियो, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसले के भन्छ, पुरै क्याश फ्लो लिनु पर्दैन, फन्डलाई चाहिँ राखिदिनुस् भन्छ। भनेको यसमा पनि हामीले के गर्ने हो, नन अपरेटिङ इन्कम र नन अपरेटिङ र नन क्याश एक्सपेन्सेसहरुलाई चाहिँ एडजस्ट गर्नुपर्छ। त्यो बाहेकको अरु जे जति कुराहरु छन् त्यो सबै हामीले अपरेटिङ नेचरको जे जति कुराहरु छन् त्यसलाई हामीले लिन्छौं। अब यसको पनि थोरै थोरै हामीलाई यसको पनि फर्मेट बनाइदिनुस्। फर्मेट बनाउँदाखेरि यसको केही पनि छैन, यसमा के गर्न सकिन्छ, यहाँ पर्टिकुलर्स लेख्न सकिन्छ। यो जेनरली यो बनाउँदाखेरि इन्डाइरेक्ट मेथडबाट हिजो हामीले बुझिसकेका छौं। इन्डाइरेक्ट मेथड भने के हो, जुन जुन कुरा चाहिदैन थियो त्यसलाई के गर्नुपर्छ, घटाइदिनु पर्छ। ल त्यो अब यसमा एकचोटी यो हेरौँ, त्यसपछि त्यो क्वेशन गरौँ। म त्यो क्वेशन पनि त्यहाँ राख्दिन भनिसकेको छु। पर्टिकुलर्स र अमाउन्ट हामी राखिसके पछाडी यसमा नेट प्रॉफिटलाई राख्छौं है। यो पर्टिकुलर्स र अमाउन्ट यो हामीले जेमा पनि गरिरहेको। तपाईले यो नेट प्रॉफिट लिइसके पछाडी यसमा पनि केही यस्ता ट्रान्ज्याक्सनहरु हुन्छन् जुन ट्रान्ज्याक्सनलाई हटाइदिनु पर्छ। नेट इन्डाइरेक्ट मेथडमा हामीले क्याश फ्लोमा जे बनाएको थियौं, जुन कुरा चाहिदैन त्यसलाई हटाइदिने, त्यस्तै यसमा पनि यस्ता ट्रान्ज्याक्सनहरु हुन्छन् जसलाई हटाइदिनु पर्छ। सर कस्तो कस्तो किसिमको ट्रान्ज्याक्सनलाई हटाइदिनु, अब ट्रान्ज्याक्सन हामीले बुझ्यौं, हामीलाई खाली भनिदिनुस् कस्तो कस्तो किसिमको ट्रान्ज्याक्सनलाई हटाइदिने। त्यो हुँदा हामी तिनीहरुलाई हटाइदिन्छौं, त्यसपछि बाँकी हामीले गर्न सकिन्छ। अब केलाई चाहिँ हटाइन्छ त भन्दा सबैभन्दा पहिला नन अपरेटिङ इन्कमहरु। यो भने के हो, हिजो हामीले कौशलजीले के गर्नु भएको थियो, एउटा बिल्डिङ भाडामा लिनु भएको थियो। त्यो बिल्डिङमा आफ्नो पुरै बिजनेस गर्न सक्नु भएन, के गर्दिनु भयो, रेन्टमा लगाइदिनु भयो। त्यो उहाँको अपरेटिङ एक्टिभिटिज हैन, उहाँले सञ्चालन गर्नुको जे कामको लागि आउँछु भन्नु भएको थियो त्यो काम गर्नको लागि यो होइन। यो चाहिँ के भयो, एक्स्ट्रा उहाँले इन्कम गर्नको लागि गर्नुभयो। इन्भेस्टमेन्टको इन्कम आयो, त्यस्ता खालका रेन्टल इन्कम। अर्को के हुन सक्छ, इन्भेस्टमेन्टको अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हुन सक्छ। त्यस्तै के हुन सक्छ, डिभिडेन्डको इन्कम हुन सक्छ। यस्ता कुराहरु के हुन्छ, नन अपरेटिङ इन्कम हुन्छ, जसलाई के गर्नुपर्छ, यहाँबाट हामीले एडजस्ट गरिदिनु पर्छ। त्यस्तै के भनिन्छ भने यो जुन हाम्रो नेट प्रॉफिट छ यसबाट अर्को एडजस्ट हुने भनेको नन अपरेटिङ एक्सपेन्सेस। ठीक छ। अब यो नन अपरेटिङ एक्सपेन्सेसमा तपाईहरुको किताब र मैले भनेको कुरामा केही कन्फ्युजन हुन सक्छ। यसमा इन्ट्रेस्ट तपाईहरुको नन अपरेटिङ एक्सपेन्सेस नमानेर अपरेटिङ एक्सपेन्सेस मानेको किताबहरु तपाईहरुले भेट्नु होला, तर इन्ट्रेस्टलाई जेनरली नन अपरेटिङ एक्सपेन्स नै मानिन्छ। त्यही भएर हामीले सोलुसन गर्दाखेरि इन्ट्रेस्टलाई नन अपरेटिङ एक्सपेन्स नै मानेर सोलुसन गर्छौं। प्लिज म यो क्वेशन सकिसके पछाडी, यो क्लास सकिसके पछाडी यो पर्टिकुलर कुराले गर्दाखेरि भेग भएको म चाहदिन। यसले फेरि काओसको सिचुएसन नल्याओस्, यो गर्दियो यसलाई आउँदैन भन्ने नहोस्। प्लिज फेरि पनि भन्दै छु, इन्ट्रेस्ट तपाईहरुले पढेका केही किताबहरुमा कर्पोरेट सेक्टरको लागि, म बैंकिङको कुरा गर्दै छुइन अहिले, कर्पोरेट सेक्टरमा इन्ट्रेस्ट तपाईहरुले पढेको कुनै कुनै किताबहरुमा अपरेटिङ एक्सपेन्स हो भनेर हालिदिएको छ। त्यो मलाई थाहा छ होला, तर इन्ट्रेस्ट इज अ नन अपरेटिङ एक्सपेन्स। तपाईहरुलाई मैले प्रॉफिट एन्ड लस बनाउँदाखेरि पनि यो कुरा भनेको थिए। हामीले सुरुमा अपरेटिङ एक्सपेन्स निकाले पछाडी ईबीआईटी निकाले पछाडी इन्ट्रेस्ट र ट्याक्स घटाउँथ्यौं। त्यसैले
इन्ट्रेस्ट भनेको नन अपरेटिङ एक्सपेन्स हो। यहाँ त्यस्ता खालका खर्चहरूलाई घटाइदिनुस् जुन के छ नन अपरेटिङ नेचरको छ। फन्ड फ्रम अपरेसनमा निकाल्दाखेरि हामीले अपरेसनमा रिलेटेड फन्डहरूलाई लिनुपर्छ अथवा न अपरेटिङ एक्टिभिटिजसँग रिलेटेड एक्सपेन्सेसहरू मात्र लिनुपर्छ। यो नेट प्रफिटमा के छ अपरेटिङ इन्कम पनि छ, त्यसबाट अपरेटिङ एक्सपेन्सेस घट्यो, फेरि नन अपरेटिङ इन्कम जोड्यौँ हामीले यो निकाल्न र नन अपरेटिङ के गर्यौँ एक्सपेन्स पनि घटाएको थियौँ। यो गरिसके पछाडि नेट प्रफिट आएको थियो। त्यसैले तर यसले के भन्छ यो फन्ड फ्रम अपरेसनले भने यो नन अपरेटिङ एक्सपेन्सेसलाई हजुर नलिदिनुस्। उसले के भन्छ भने नन अपरेटिङ इन्कमलाई पनि नलिनुस्। त्यसैले हामीले त्यस्ता कुराहरूलाई फन्ड फ्रम अपरेसन गर्दाखेरि घटाउनुपर्छ। सर कसरी नन अपरेटिङ एक्सपेन्स इन्ट्रेस्ट एक्जाम्पल दिनु न। ठिकै छ। त्यस पछाडि फाइनल्ली भनेको हामीले यो दुईटा काम गरिसके पछाडि नन क्यास एक्सपेन्सेसहरू पनि जुन छन् त्यसलाई पनि लिँदैनौँ। सर नन क्यास एक्सपेन्सेस यसको एक्जाम्पल दिनुभयो, यसको पनि दिदिनुस्। यसको एक्जाम्पल भनेको डेप्रिसिएसन हुन सक्छ, एमोर्टाइजेसन हुन सक्छ र के हुन सक्छ प्रोभिजनहरू पनि हुन सक्छ। यति कुरा तपाईले बुझ्नु भयो भने र हिजोसम्मको क्लास एकचोटि फेरि हेर्नु भयो भने आजको दिनदेखि क्याश फ्लो स्टेटमेन्ट र फन्ड फ्लो स्टेटमेन्टमा जहाँ जे सोध्योस् तपाईहरु गर्न सक्नुहुन्छ। आज यदि तपाईले यो कुरा बुझ्नु भएको छैन र भोलि काम गर्दै जाँदा अथवा अझ फर्दर स्टडी गर्दै जाँदाखेरि तपाईलाई यो कुराहरू तपाईले बुझ्न थाल्नु भने आजको मेरो क्लास हेर्नुस्, फेरि त्यो दिन गएर त्यो बेला यसले राम्रै पढाएको रहेछ भन्ने हुन्छ। अब धेरै भाषमा पनि नजाउँ, म त्यही भएर सकेसम्म कम भाषमा गएर कन्सेप्ट बुझाउन खोजिरहेको छु आजभोलि। आशा गर्छु यो धेरै भास्ट भएको छैन तपाईहरुलाई। जो स्टुडेन्टले बुझ्नुभयो एकदम ब्रिलियन्ट, जसले बुझ्नु भएन पर्फेक्ट राम्रो भयो, जसले बुझ्नु भएन उहाँहरुलाई हामीले फर्मेट दिनै हाल्छौं, त्यो फर्मेटमा सबै कुरा लेखेकै हुन्छ। डु नट प्यानिक है। अब लास्टमा अब यसमा हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि नेट प्रफिटबाट यो के भएको थियो नन अपरेटिङ एक्सपेन्स माइनस भएको थियो, त्यसैले के गर्नु पर्यो एड गर्नु पर्यो। के हुने भयो डेप्रिसिएसन, अर्को के हुने भयो यहाँ गुडविल, अर्को के हुने भयो इन्ट्रेस्ट नन अपरेटिङ एक्सपेन्सहरु। ठीक छ। त्यस पछाडी लेस के गर्ने सर, लेस के गर्ने इन्ट्रेस्ट इन्कम, अरु के गर्न सकिन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अर्को भनेको डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, यस्तो जे जति पनि इन्कमहरु छन् तिनीहरुलाई पनि हामीले घटाइदिन सक्छौं। रिफन्ड अफ ट्याक्स भयो, त्यस्ता खालका ट्रान्ज्याक्सनहरु के हो अपरेटिङ एक्टिभिटिज हैन, तिनीहरुलाई घटाइदिनु पर्छ। यहाँबाट के आउँछ फन्ड फ्रम अपरेसन आउँछ र फाइनल्ली हामीले यति निकालिसके पछाडी फन्ड फ्लो स्टेटमेन्ट बनाउनु पर्छ जसमा सोर्सेस अफ फन्ड्स र एप्लिकेसन अफ फन्ड्स राख्नु पर्छ। ठीक छ। यसमा अरु केही भन्न जरुरी छ जस्तो मलाई लाग्दैन। अब एकचोटि कुल हौ है। अब तपाईहरुलाई यसमा के समस्या भयो भने सरले भन्न त के भनो, हिजोसँग लिंक पनि गर्दियो तर अब बुझिएन, हिजो बुझेको जति पनि बुझिएन। किन त्यस्तो भयो भने नि तपाईहरुले हेर्नुस् अहिले हामीले केही गरेछौं, जम्मा 3टा स्टेप थियो। फर्स्टमा स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज, नो टाइम कन्ज्युमिङ, त्यो सबै हामीले बुझाएको छौं। फन्ड फ्रम अपरेसनमा तपाईहरु झुकिनु भयो। किन झुकिनु भयो भने तपाईहरुले अपरेटिङ एक्टिभिटिजलाई हामीले घटाउनु पर्छ भन्दाखेरि अब यहाँ अपरेटिङ एक्सपेन्स, अपरेटिङ इन्कम्स र क्याश नन क्याश एक्सपेन्सेसहरु भने जुन मैले भने यो 3टा कुरा याद गरिदिनुस्, अरु केही पनि गर्नु पर्दैन। मैले यहाँ गरे पनि त्यही सुरुमा के गरे न अपरेटिङ इन्कम नन अपरेटिङ इन्कमलाई हटाइदिए, नन अपरेटिङ एक्सपेन्सलाई हटाइदिए र नन क्याश एक्सपेन्सलाई हटाइदिए। किन हटाको भने यो चाहिँ हटाउनै पर्छ भनेको छ के फन्ड फ्लो अपरेसन निकाल्दाखेरि। यो अपरेसनमा भएको जबाट आएको जति पनि छ तिनीहरुलाई मात्रै लिने भनेको छ, अरुलाई लिनु पर्दैन। त्यही भएर यहाँ के लेखेको छ नन अपरेटिङ छ, अपरेटिङ कुरा राख भन्दाखेरि नन अपरेटिङ राख्न पाए त, त्यही भएर हटाइदिए। अर्को कुरा न अपरेटिङ छ, अपरेटिङ एक्सपेन्स राख्न पाए त, नन अपरेटिङ पाए त पाएन, त्यही भएर हटाइदिएको।
अब यहाँनिर बिएफआई कोही पनि यही हो सर, डाइरेक्टिभमा अर्को छ भन्दै हुनुहुन्छ, त्यो मलाई पनि थाहा छ। डाइरेक्टिभमा अर्को छ, डाइरेक्टिभमा ब्यालेन्स सिटको पनि अर्को छ, प्रफिट एन्ड लस पनि अर्को छ, एनआरबीले डाइरेक्टिभ इस्यु गर्छ, त्यसको हिसाबमा ब्याङ्कहरूले बनाउँछ, त्यति मलाई थाहा छ। तर मैले किन त्यो भने होइन नि, त्यो मेरो स्कोपमा पर्दैन। त्यो तपाईँलाई ब्याङ्किङको टिचरले जब कृष्ण सरले पढाउनुहुन्छ उहाँले त्यो सबै कुरा भन्नुभएको छ र भनिसक्नु भएको पनि होला। त्यही भएर त्यसलाई तपाईँहरू कन्फ्युजन नगर्नुहोस्, त्यहाँ गरे पनि कुरा यही हो, कन्सेप्ट यही हो। यहाँ हामी कर्पोरेटको आस्पेक्टबाट पढ्दैछौँ, ब्याङ्किङमा त्यो कुरा कभर हुन्छ। ठिक छ, यति बुझिन्छ। अब हामी फाइनल्ली हिजोको जुन क्वेसन थियो त्यो क्वेसनलाई आज सल्भ गर्छौं। र त्यस पछाडि क्वेसन एन्सर गर्छौं र हाम्रो अब सिलेबसको मात्र एउटा कुरा मात्रै बाँकी छ हाम्रो। सर अनि डेप्रिसिएसन लेस हुनुपर्छ, हुनुपर्ने होइन ए बाबा, डेप्रिसिएसन लेस हुनुपर्ने होइन र यसमा। नितुजी तपाईले के भन्दै हुनुहुन्छ भने डेप्रिसिएसन लेस हुनुपर्ने होइन र यसमा भन्दै हुनुहुन्छ। तपाईले डेप्रिसिएसन लेस हुनुपर्ने भने त्यो डाइरेक्ट मेथडसँग फेरि कन्फ्युज हुनुभयो तपाईले, त्यो हिजो मैले गरिसकेको छु। तपाईको क्वेसनको एन्सर मैले के दिने, तपाईले के क्वेसन सोध्नुहुन्छ सर, फाइनान्शियल स्टेटमेन्ट फन्ड के हो, एफएफएस भनेको फन्ड फ्लो स्टेटमेन्ट कुन मेथडबाट गर्ने, हरिजन्टल या भर्टिकल। अब यो कुनै क्वेसन हो? तपाईलाई भर्टिकलबाट आउँछ भर्टिकलबाट गर्नुस्, हरिजन्टलबाट आउँछ हरिजन्टलबाट गर्नुस्। किनकि फन्ड फ्लो स्टेटमेन्टको त रेगुलेटरी बडीले त फर्मेट त दिएको छैन। क्याश फ्लो स्टेटमेन्ट पो फाइनान्शियल स्टेटमेन्टको पार्ट हो, त्यसमा दिएको छ त फर्मेट। यसमा त तपाईले आफ्नो इच्छा अनुसार जुन फर्मेट पनि युज गर्न सकिहाल्नुहुन्छ नि। ठीक छ, अब प्लिज क्वेसन गरौँ हिजोको। यहाँ प्रश्न छ, हामीले यो प्रश्न गर्दाखेरि म हराउने भएँ है। यसलाई हामी के गरौँ भने यो प्रश्न गर्दाखेरि तपाईहरुले कहाँसम्म मैले यसलाई कम गरे भने बुझ्नुहुन्छ प्लिज भनिदिनुस् है। मैले सकेसम्म सानो बनाउने सोच मेरो, बुझिन्छ? हैन क्वेसन त क्वेसन नै हो नि हजुर, हो ठीक हो ठीक हो। ल यतिको गर्दाखेरि सायद बुझिन्छ पनि होला। यसमा हामीले क्वेसन हिजो जुन गरेको थियौं त्यही क्वेसन नै आज पनि हामी सल्भ गर्छौं। हिजो हाम्रो सल्भ हुन पाएको थिएन, कन्सेप्टहरु सबै त्यही नै हो। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई हामीले के भन्छ डाइरेक्ट मेथडबाट पनि गर्छौं र इन्डाइरेक्ट मेथडबाट पनि गर्छौं। त्यसपछि इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटिज जुन छ त्यो दुईटै मेथडबाट गर्दाखेरि एउटै हो है। ओके, अब के गरौँ, क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट सुरुमा डाइरेक्ट मेथडबाट गरौँ। मैले यसमा तपाईहरुलाई सजिलो होस् अथवा मलाई पनि सजिलो होस् भनेर म छुट्टा छुट्टै गर्छु है त। अपरेटिङ एक्टिभिटिज त्यसपछि फाइनान्सिङ र इन्भेस्टिङ दुईटैको सेम हो। यो डाइरेक्ट मेथडलाई यता बुझेको छैन सर, अरे के बुझ्नु भएको छैन? क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट, यो डाइरेक्ट मेथड भन्दा पनि अपरेटिङ एक्टिभिटिजमा मात्र डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। अहिले फन्ड फ्लो स्टेटमेन्ट छोडिदिनुस्, क्याश फ्लो बुझ्नु भएको छ त्यसैमा गर्नुस्, फन्ड फ्लोमा अर्को तरिकाले गरौँला। जसले बुझ्नुभयो उहाँहरूलाई धेरै फ्रुटफुल भएको छ अहिले मैले भनेको कुरा। जसले बुझ्नु भएको छैन उहाँहरूलाई अर्को तरिकाले म बुझाइदिन्छु। ठीक छ, अहिले प्लिज त्यसमा उ नगरौँ। हामीले हिजो के भनेका थियौं भने डाइरेक्ट मेथडबाट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बनाउँदाखेरि
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथडबाट क्वेसन नदेखिएको हो, म हेर्छु है त यहाँ। त्यसलाई फुल स्क्रिन गर्नुस् त, देखिनु पर्ने हो। देखिएन? धेरैले सानो भएको हो सबैलाई? यति भए बुझिन्छ है। हामीले हिजो के भनेको थियौँ भने क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज गर्दाखेरि त्यो अपरेटिङ यतातिर गर्दा चाहिँ सजिलो हुन्छ होला। कमिला जत्रै देखियो? अब देखियो होला, अलि ठुलो बनाइदिएको छु मैले। हिजो हामीले के गरेका थियौँ भने क्यास फ्लो गरेका थियौँ अपरेटिङ एक्टिभिटिजबाट, र त्यो अपरेटिङ एक्टिभिटिजबाट क्यास फ्लो बनाउँदाखेरि हामीले सिधा सिधी जुन क्यास सेल्स छ अथवा कलेक्सन फ्रम डेटर्स जुन छ त्यो, अनि जुन क्यास के भन्ने त्यसलाई पर्चेज छ र पेमेन्ट टु क्रेडिटर्स जुन छ त्यो, र त्यस पछाडि जुन तपाईहरुको अपरेटिङ एक्सपेन्सेसहरु छ तिनीहरुको बारेमा, र इम्प्लोइसँग रिलेटेड एक्सपेन्सेसहरुको बारेमा, त्यसरी इन्ट्रेस्ट एन्ड ट्याक्सेसहरुको बारेमा, र लास्टमा क्याश फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजहरुलाई लेख्नुपर्छ भनेर पढाएको थियौं। डाइरेक्ट मेथडबाट यही के हामीलाई दिएको यहाँ जति पनि फिगरहरु छ त्यही फिगरहरुबाट के कुराहरु आउन सक्छ त्यो हेरौं है त। सबैभन्दा पहिला के छ, सेल्स छ, जसलाई हामीले फर्स्ट नम्बरमा के भनेको थियौं, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फर्स्टमा के थियो, क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेटर्स थियो। प्लिज म बोलिरहेको हुन्छु, त्यही भएर ह्यान्डराइटिङ बुझिएन नभनिदिनुस्। त्यसमा हामीले यहाँ अहिले के राखेका छौं, सेल्स राखेको छौं। सेल्स कति छ हाम्रो? मेरो मोबाइलमा बुझिरहेछ? सेल्स कति छ? 350 रुपैयाँ छ। यहाँनेरि तपाईले 350 रुपैयाँ लेख्नु भयो, ठीक छ? त्यस पछाडि यदि हाम्रो ब्यालेन्स सिटमा छुट्टै डेटर्स दिन्छ भने अझ सजिलो हुन्छ, तर हामीले अहिले बनाएको ब्यालेन्स सिटमा डेटर्स दिएको छैन, करेन्ट एसेट्स भनेर दिएको छ। त्यसैले के मानौ भने करेन्ट एसेट्समा जे छ त्यो सबै डेटर्स नै हो भन्ने मानौ। अघिल्लो यो वर्ष करेन्ट एसेट्स कति छ? 145 छ, र पहिला कति थियो? 150 थियो। भनेको पहिला हामीले पाउनु पर्ने 150 बाँकी पाउनु पर्ने थियो, र त्यो 150 मध्येबाट हामीले 100 कति मात्रै 45 मात्रै पायौं। भनेपछि के भयो? डिक्रिज इन करेन्ट एसेट्स। अथवा यो केसमा तपाईले डेटर्स भनेर लेख्नु पर्ने हुन्छ। डिक्रिज भयो भने पैसा आयो कि गयो? मैले हिजो यो कुरा गराएको थिएँ, तपाईले हिजोको क्लासमा पछाडि फेरि रिभिजन कतिको गर्नुभयो भन्ने कुरा। यदि तपाईले रिभिजन गर्नुभएको छ भने हामीले के बनाएको थियौं भने मैले त्यो मान्छेसँग 150 रुपैयाँ लिनुपर्ने थियो, अथवा 150 लाख लिनुपर्ने थियो, अथवा 150 करोड लिनुपर्ने थियो। आज त्यो मान्छेसँग मलाई लिनुपर्ने कति मात्रै छ? 145 रुपैयाँ मात्रै लिनुपर्ने छ। त्यसको अर्थ 5 जुन छ त्यो के भयो? हाम्रो हातमा आएको रहेछ। त्यही भएर यसलाई पोजिटिभ फिगर भनेर मान्नु पर्यो। ब्यालेन्स सिट 2 वर्षको भइसके पछाडि पीएनएल पनि 2 वर्षको अमाउन्ट हुँदैन र भन्दै हुनुहुन्छ। हामीले 2 वर्षको फिगर बिना पनि क्याश फ्लो बनाउन सक्ने भएपछि 2 वर्षको फिगर किन राख्नु पर्यो र, हैन? त्यस पछाडि क्याश पर्चेज,
and payment to creditors. यहाँ क्यास पर्चेज कति छ? पर्चेजमा हामीले 250 रुपैयाँ लेखेको छौं। पर्चेजमा के गरेका छौं? 250 रुपैयाँ लेखेको छौं। यो पछि हटाइदिएपछि तपाईहरुले बुझ्नुहुन्छ। अहिले जति बुझिरहेछ प्लिज त्यसबाट उ गर्नुस्, नभए तपाईहरुलाई क्वेशन सानो हुन्छ हैन। त्यही भएर अहिले यसैबाट बुझ्दै गरौँ। र करेन्ट लायबिलिटीज जुन छ त्यसमा के भनेको थियो भने पहिलो वर्ष 75 रुपैयाँ थियो र आज त्यही घटेर करेन्ट लायबिलिटीजमा पहिला वर्ष कति थियो? 75 थियो र यो वर्ष कति छ? 60 छ। भने पछाडी हामीले 75 लाख रुपैयाँ पहिला पाउनु पर्ने तिर्नु पर्ने थियो र अब हामीले तिर्नु पर्ने जम्मा कति मात्रै छ? 60 लाख रुपैयाँ मात्रै छ। त्यही भएर त्यो 15 लाख के गरेछौं? यो वर्षमा हामीले तिरेको रहेछौं। त्यसैले के गर्नु पर्यो? डिक्रिज जुन भएको छ इन करेन्ट लायबिलिटीज, जसलाई यो एक्जाम्पलमा हामीले क्रेडिटर्स मात्रै मानिरहेछौं, यसबाट पनि के भयो? पैसा गयो हो। त्यही छ। त्यसपछि अरु हेर्नुस्, अरु केही छ? अरु छैन। त्यसपछि के लेख्नु पर्ने थियो? यो 1 नम्बरमा थियो, यो 2 नम्बरमा थियो र 3 नम्बरमा भनेको क्याश फ्लो फ्रम इम्प्लोइ सँग रिलेटेड एन्ड अदर एक्टिभिटिजहरु, अपरेटिङ एक्टिभिटिजहरु अथवा अपरेटिङ एक्सपेन्सेसहरु थियो। त्यसमा यहाँनेरि हाम्रो अपरेटिङ एक्सपेन्सहरु के कति छन्? बोलेको सुन्नुहुन्न त? लेख्नु भएको देख्नु भएन भने अहिले लास्टमा हटाइदिउँला कि त नभए क्वेशन सार्नुस्। यत्रो वर्षमा क्वेशन सारिसकिन्थ्यो। तपाईहरु यति धेरै एक्सक्युज राखेर कसरी नाम निकाल्नुहुन्छ तपाईहरुले? पढ्ने मान्छेहरु यति धेरै एक्सक्युज राखेछ, कहिले ह्यान्डराइटिङ बुझेन भनेछ, कहिले उ बुझेन भनेछ। लुजर हैज एक्सक्युजेस। याद गर्नुस् यो कुरा। र तपाईहरुले यस्तै गरिराख्नु भने तपाईहरुको नाम निस्किदैन। आइ एम सरी टु से दिस, तर मलाई मात्र भन्नुभयो भने तपाईहरु अरूलाई नि भनिराख्नु भएको छ। भन्नुस् गलत हुँदा अघि सानो क्वेशन थियो ठुलो पार्दिए। तपाईले त्यति क्वेशन त सर सार्न सकिदैन त यत्रो बेर। हेर्नुस् त सुबिजीले भन्दै हुनुहुन्छ सर क्वेशन हाइड गरिदिनु भनेर। उहाँले सायद सारिसक्नु भयो होला। थोरै त टेक्निक लाउनु पर्यो नि त। वी क्यान नट अलवेज स्पुन फिड यु। हामी जहिले पनि तपाईलाई चम्चामा हालेर खुवाइदिन सक्दैनौं। टेक्निक दिने हो क्लासेसमा। कुनै कुनै आफैले पनि सोच्नु पर्छ हजुर। बैंकमा काम गर्दै हुनुहुन्छ, नेपालको सबैभन्दा प्रफिटेबल अर्गनाइजेसन हो बैंकिङ सेक्टर भनेको। प्रफिटेबल इन्डस्ट्री हो। त्यो ठाउँमा काम गर्छु भनेर क्लास लिइराख्नु भएको छ। एनीवेज झगडा नगरौँ, आज म खुसी छु। त्यसपछि के छ? स्यालेरी छ। स्यालेरी कति? 15। अर्को के छ? डेप्रिसिएसनलाई लिने कि नलिने? नलिने। किन डेप्रिसिएसनलाई नलिने? किनभने डेप्रिसिएसन क्याश हुँदैन। डेप्रिसिएसनमा क्याशको मुभमेन्ट हुँदैन। त्यसैले डेप्रिसिएसनलाई नलिने। प्रोभिजन फर ट्याक्सलाई लिने कि नलिने? नलिने। किन नलिने? किनभने प्रोभिजन फर ट्याक्स पनि क्याशको मुभमेन्ट हुँदैन। त्यही भएर हामीले प्रोभिजन फर ट्याक्स पनि लिदैनौं। इन्ट्रेस्टलाई लिने कि नलिने? मैले भने दुई किसिमको अप्रोच हुन्छ। कुनै कुनै राइटरले इन्ट्रेस्टलाई पनि अपरेटिङ एक्सपेन्सेस मान्न सक्छ। थ्यांक यू। कुनै कुनै उसले अपरेटिङ एक्सपेन्स मानिदिन्छ है। यदि तपाईले त्यो किताबहरु हेरिराख्नु भएको छ जहाँनेरि क्या इन्ट्रेस्टलाई अपरेटिङ एक्सपेन्स मानेको छ भने उसले यो भन्दा तलको जुन हेडिङ छ नि
क्यास फ्लो फ्रम अप इन्ट्रेस्ट एन्ड ट्याक्सेसन भन्ने जुन अर्को हाम्रो फोर्थ हेडिङ थियो त्यसमा राखेको होला। तर हामी यो क्लासमा म आफूले चाहिँ इन्ट्रेस्टलाई अपरेटिङ एक्सपेन्स मानेर पढाउन म सक्दिनँ, बिकज आई नो इन्ट्रेस्ट इज नट अपरेटिङ नेचरको एक्सपेन्स, त्यो नन अपरेटिङ एक्सपेन्सेस हो। इन्ट्रेस्ट इन्कम पनि नन अपरेटिङ एक्सपेन्स हो। त्यही भएर हामीले इन्ट्रेस्टलाई अहिले यो सोल्युसनमा कन्सिडर गरेनौँ। अब यही क्वेसन भरे आउँछ अथवा भोलि आउँछ, ठिक छ। अब गुडविल, यो गुडविलको लागि चाहिँ देयर इज समथिङ आई वान्ट टु से। हेर्नुहोस्, हामी कम्पनी जब राम्ररी चल्दै जान्छ तब त्यो कम्पनीको एउटा गुडविल हुन्छ। गुडविल भनेको इन्ट्यान्जिबल, देख्न नसकिने कुरा हो। त्यसलाई जब हाम्रो कम्पनीको ब्यालेन्स सिटमा वासलातमा हामीले गुडविललाई राखेको हुन्छौँ, त्यो गुडविललाई अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार 5 वर्षभित्रमा हाम्रो वासलातबाट खतम गर्नुपर्ने हुन्छ। र त्यो 5 वर्ष जुन हामीले खतम गर्नुपर्ने हुन्छ, म्याक्सिमम कहिले 1 वर्षमै जान्छ, कहिले 2 वर्षमा जान्छ। त्यो खतम गरेको खर्च भनेको त्यहाँ डाइरेक्ट क्यासको इन्भल्भमेन्ट हुँदैन, त्यो भनेको डेप्रिसिएसन जस्तै हो, जहाँ खर्च चाहिँ हो तर क्यासको के हो हुँदैन। त्यही भएर त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि हटाइदिनुपर्छ। अहिले हामी त्यही भएर त्यो जुन गुडविलको एक्सपेन्सेस छ त्यो पनि यहाँनेरि लिँदैनौँ। अर्को हाम्रो एक्जाम्पल जुन छ त्यो एक्जाम्पलमा के थियो, प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स थियो। प्रफिट एन्ड लसमा सर यो प्रफिट अन सेल अफ फिक्स्ड एसेट्सलाई के गर्ने? यो प्रफिट अन सेल अफ फिक्स्ड एसेट्सलाई हामीले हिजै भनिसकेका छौँ, यो हाम्रो व्यापार जुन सञ्चालन गरिरहेका थियौँ त्योसँग डाइरेक्टली रिलेटेड अथवा त्योसँग रिलेटेड आमदामी होइन, यो नन अपरेटिङ नेचरको आमदामी हो। त्यही भएर हामी यसलाई पनि लिँदैनौँ। यो नलिसके पछाडि यहाँनिर के हुने भयो, स्यालेरी पनि मैले के गरेँ, तिरेँ। अरू केही पनि त्यस्तो खालको खर्चहरू छैन। यहाँ कति आउने भयो, 350 मा यो डिक्रिज भएको कारणले आएको थियो 55, त्यस पछाडि 250 र 265 घट्यो र यतातिर 15 घट्यो। कति हुन्छ? कसैले इन्ट्रेस्टकै हेडमा पनि राखेको छन्। यदि त्यो गर्नु भएको छ भने पनि द्याट इज नट रङ। अल्टरनेट वेज तपाईले त्यो युज गर्न सक्नुहुन्छ है। यो कति आयो, क्याश फ्लो फ्रम 75 आयो, ठीक छ। यो तपाईले यहाँनिर 75 रुपीस लेख्नुभयो। अब यो प्लिज म एकछिन टाइम दिन्छु, सारिदिनुस्। क्वेसन यति बेरसम्म सारिसक्नु भयो भन्ने मेरो एक्सपेक्टेसन हो। अब यहाँ फेरि ह्यान्डराइटिङ बुझेन भन्ने अर्को क्वेरी आउँछ तपाईहरुको। यसमा त्यस्तो नबुझिने गरेको छ जस्तो लाग्दैन ह्यान्डराइटिङ। एकचोटी त्यसलाई फुल स्क्रिन गर्नुस्, जे बुझ्नु भएन क्वेसन त्यहाँ मलाई क्वेसन गरिदिनुस्, कमेन्ट गरिदिनुस् र त्यो यो हो भनेर म भनिदिन्छु, यसलाई सार्नुस्। यो भनेको डाइरेक्ट मेथडबाट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामीले बनायौं। प्लिज एकछिन यु क्यान कपी इट। यो क्वेसन जुन छ म यो क्वेसन तपाईहरुको ग्रुपमा सँगसँगै टेलिग्राममा पनि हालिदिन्छु, त्यसको लागि इस्यु छैन, ठीक छ। सार्नु भो, एकछिन त टाइम लाग्ला, सार्दै गर्नुस्। भइसके पछाडि प्लिज भनिदिनुस् है भयो भनेर। केही कमेन्टहरु आओस् अनि त्यस पछाडि म त्यो भयो भन्ने हिसाबले अगाडि बढ्छु है।
भयो? एकजनाको त कमेन्ट आयो, अरूको? सारिसक्नुभयो सबैजनाले? अहिले अब फेरि यहाँ सर यो भएको छैन कस्तो। सबैको भएको हो? सर हजुरले पढाउनु भएको सबै बुझेको छ? सुरुमा क्वेसन देखेर नबुझेको, धेरै नबुझेको कुराहरू क्लियर पार्नु भएको छ। धन्यवाद। यहाँ एकचोटि म फेरि भनिदिन्छु, कसैले यदि बुझ्नु भएन र अहिले फेरि यो रिसायो फेरि के सोध्नु भन्ने भएको छ भने, यस्तो हामीले अहिले के गर्यौं भने जति पनि हाम्रो सेल्सहरू थियो त्यो सेल्सलाई लिएर जुन डिक्रिज अथवा इन्क्रिजको अप्सन्सहरू थियो त्यो डिक्रिज र अप्सन्सलाई पनि हामीले यहाँनिर लियौँ। ठिक छ? त्यस पछाडि हामीले यो गरिसके पछाडि पर्चेसको पनि फिगरलाई हामीले यहाँनिर लियौँ र पर्चेसको फिगरलाई लिइसके पछाडि जति इन्क्रिज अथवा डिक्रिज भयो हाम्रो क्रेडिटर्सको त्यसलाई पनि हामीले यहाँनिर लियौँ र त्यस पछाडि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा स्यालेरीको फिगर राखेर जति हाम्रो क्यासमा भएको छ त्यसलाई पनि हामीले लियौँ। त्यति मात्रै अहिलेसम्म हामीले गरेको हो है। ठिक छ? यति गरिसके पछाडि अब हामीले यहाँनिर डाइरेक्टमा जति पनि हाम्रो जे जस्ता खर्चहरू अथवा जे जस्ता आम्दानीहरू थियो त्यो खर्च र आम्दानीहरूमा जे हुनुपर्ने हो त्यसको हिसाबमा हामीले के गर्यौं त भन्दाखेरि यहाँनिर त्यो फिगरहरू राख्यौं। यतिबाट हामीले अपरेटिङ एक्टिभिटिजबाट जुन इन्कम हाम्रो आउँछ त्यो इन्कमको डिटेल्सहरू बनाइसके पछाडि मैले यो क्वेसनमा के गरे, ठिक छ है। अब यसैलाई हामी के गरौँ भने इन्डाइरेक्ट मेथडबाट पनि गरौँ यो साइडमा है। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज इन्डाइरेक्ट मेथडबाट। ठिक छ? बुझिन्छ यहाँसम्म? मैले ओहो हिजो हामीले डिभिडेन्ड पनि राखेको थियौँ होइन यो क्वेसनमा?
आज डिभिडेन्ड छुटेछ ठिकै छ। इन्डाइरेक्ट एक्टिभिटिजबाट यही क्वेसनलाई गरौँ। यो क्वेसनमा हामीले नेट प्रफिट कति राखेका छौँ? नेट प्रफिट कति छ यसमा? नेट प्रफिट भनेको हाम्रो 25 छ, ठीक छ। नेट प्रफिट कति छ हाम्रो? भन्न सक्छ यसरी गरिदिनुस् भनेर, डाइरेक्ट र इन्डाइरेक्ट। यसमा नेट प्रफिट हाम्रो 25 छ। अब यो 25 ल्याउनको लागि जे कुरालाई एड गरेको थियो अथवा जे कुरालाई लेस गरिएको थियो त्यो एड गरेको र लेस गरेको कुराहरूलाई हामीले के गर्नु पर्यो? जुन जुन नन अपरेटिङ नेचरको छ तिनीहरूलाई हटाइदिनु पर्यो। त्यही भएर सबैभन्दा पहिला तपाईले यसमा एड गर्नुपर्ने, मैले डिभिडेन्ड पनि हालेको थिएँ हिजोको क्वेसनमा, आज अनफर्चुनेटली डिभिडेन्ड मैले छुटाएछु है। यसमा अब हामीले एड के गर्नु पर्यो? एउटा भनेको त डेप्रिसिएसनलाई एड गरिदिनुस्, किनकि डेप्रिसिएसन इज अ नन क्याश ट्रान्जेक्सन। कति हुने भयो? 20, ठीक छ। त्यस पछाडि अर्को के हुने भयो? गुडविललाई जुन राइट अफ गर्नु भएको छ तपाईले, गुडविल 35। त्यस्तै अर्को हाम्रो नन अपरेटिङ इन्कम के छ? प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स। अलि त्यही नै भइरहेछ। 15 यो के भयो? माइनस। त्यस्तै अरु भनेको हामीले इन्ट्रेस्ट लाग्यो, एकजना साथीले हिजोकोमा डिभिडेन्ड पनि थियो, आज छुटेछ डिभिडेन्ड। अर्को के छ हाम्रो? गुडविल, पछाडि इन्ट्रेस्ट। यो इन्ट्रेस्टलाई, इन्ट्रेस्ट भनेको नन अपरेटिङ नेचरको भएको कारणले गर्दा र लोनबाट हामीले लिएको कारणले गर्दाखेरि त्यो इन्ट्रेस्टलाई हामीले के गर्छौँ? उतातिर फाइनेन्सिङ एक्टिभिटीमा गएर इन्ट्रेस्ट पेड भनेर लेख्छौँ। त्यही भएर यहाँनेरि इन्ट्रेस्ट जुन छ त्यसलाई मैले जोडिदिएँ। अब यो कसैले अपरेटिङ एक्टिभिटिज भनेर पनि राखिदिन सक्छ, तर म त्यो सजेस्ट गर्दिनँ। 15, ठीक छ। अरु गुडविललाई राइट अफ गरेका छौँ। डेप्रिसिएसन जस्तै के गर्नु पर्यो? गुडविल पनि घटाउनु हुन्थेन, त्यही भएर के गर्यौँ हामीले? गुडविलको राइट अफलाई पनि यहाँनेरि जोड दिनु पर्यो। कति? 35। यो कति आउँछ? 25, 45, 70 भनेको 105, 120 आउँछ यो। र त्यो 120 बाट अर्को के छ? 20, 45। त्यो गुडविल राइट अफ दुईचोटि भएछ नि त। यहाँ प्रोभिजन फर ट्याक्स अर्को। हिजोको क्वेसनमा डिभिडेन्ड थिएन, यतातिर राखे जस्तो लाग्छ डिभिडेन्डमा। आज कस्तो गाह्रो भयो जस्तो भयो। प्रोभिजन फर ट्याक्स कति? 5। यो गर्दाखेरि कति हुन्छ? 75 नै आउँछ। हेर्नुस् त, 25, 45, 80, 100 मा 15। यो कसरी 75 आयो? 85 आयो। गुडविल हटाएँ मैले। के कुरा छुट्यो? डेप्रिसिएसन 20, प्रॉफिट एंड सेल ऑफ इन्वेस्टमेंट्स 15, प्रोविजन फॉर टैक्स 5, इंटरेस्ट गुडविल 35,
यो कति हुन्थ्यो यसलाई एकचोटि फेरि जोड्नुहोस् त एक साइडमा त कतै न कतै त गल्ती भयो जस्तो लाग्यो ए अब यो यति गरिसके पछाडि यहाँ 85 आयो यो गरिसके पछाडि इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि एउटा सानो स्टेप थपिन्छ त्यो स्टेप भनेको चेन्जेस इन वर्किङ क्यापिटललाई पनि लिनुपर्ने हुन्छ ठीक छ हामीले यहाँनेरि चेन्जेस इन वर्किङ क्यापिटल यहीँनेरि लेखेको थियौं तर इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि चाहिँ जब तपाईले यति यो पार्ट सुरुको पार्टमा जुन जुनलाई घटाउने र बढाउने लिनुहुन्छ त्यस पछाडि यहाँनेरि चेन्जेस इन वर्किङ क्यापिटल भनेर लेख्नु पर्ने हुन्छ ठीक छ यहाँ चेन्जेस इन वर्किङ क्यापिटलमा के थियो हाम्रो डिक्रिज इन करेन्ट एसेट्स र त्यस पछाडि अर्को के थियो डिक्रिज इन करेन्ट लायबिलिटीज थियो त्यो भनेको दुई चाहिँ कति छ 5 र 15 भनेको 80 90 यो कति हुन्छ 75 हुन्छ यो र यो के भयो सेम आयो यसरी यही नै हो कन्सेप्ट जसले गर्दाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज र क्याश फ्लो फ्रम क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज इन्डाइरेक्ट मेथडको र क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज डाइरेक्ट मेथडको सेम आउँछ रिजल्ट बुझ्नुभयो मलाई आज अलिअलि डिस्टर्बेन्स भइरहेछ एकैछिन है मेरो आज अलिकति डिस्टर्बेन्स जस्तो भइरहेछ मलाई आज स्वास्थ्यले साथ नदिए जस्तो भइरहेछ त्यही भएर आइएम सरी फर अल द इन्कन्भिनियन्स द्याट इज बिङ कज्ड एकचोटि यसलाई प्लिज फेरि एकचोटि बुझिदिउँ हामीले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज र क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथड र डाइरेक्ट र इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि रिजल्ट सेम नै आएको छ यसको अर्थ के गर्यो हामीले खालि के गर्यौँ त यसमा भन्दाखेरि जे कुराहरू यहाँ लिएको थियौँ त्यो कुराहरू यसमा जुन जुन लिनुपर्ने थियो त्यो लियौँ यसमा नेट प्रफिट आउँदाखेरि जे कुराले यो हिसाबले बनाएको भए जुन जुन कुरा यसमा लिएनौँ त्यसलाई हटाउनु पर्छ भनेर यहाँ घटेको कुरालाई यहाँ एड गर्यौँ र यहाँ जोडिएको कुरालाई यहाँ के गर्यौँ लेस गर्यौँ त्यही भएर दुईटैको फिगर हाम्रो एउटै आउन गयो
अब यो पछाडि हामीले क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज बनाउन सक्छौँ। आज हामी क्लास क्यान्सल गरौँ है, मलाई अलि स्वास्थ्य साथ नदिए जस्तो लाग्यो। यो क्वेसनलाई भोलि गर्दा हुन्छ? के भन्नुहुन्छ तपाईहरु? मेरो एउटा काम पनि आइपर्यो र मलाई अलिकति उ पनि भएन, त्यही भएर हैन, काम पनि आइपर्यो एउटा सानो, अलि स्वास्थ्यले पनि साथ नदिए जस्तो भयो। हामी यसो गरौँ, अहिलेसम्म मैले यो जुन जे जति गराएँ नि, अर्को नै क्वेसन पनि फेरि नभए गरौँला अथवा यही क्वेसन नै गरौँला, भोलि हामी गरौँ। अहिले केही क्वेरीहरू छ भने चाहिँ राखिदिनुस् न। तपाईहरुको टाइम हुनुभन्दा अलि अगाडि नै आज म अलिकति जुन किसिमले म क्लास लिइरहेको थिएँ, बीच बीचमा धेरै किसिमको ब्रेकहरू लिँदै लिइरहेको छु हैन। त्यही भएर तपाईहरुलाई पनि प्रब्लम हुन्छ कि जस्तो लाग्यो। भोलि गर्दा यदि तपाईहरुलाई प्रब्लम हुँदैन, भोलि गर्ने पनि हुन्छ सर, भोलि गरौँ भन्नुहुन्छ भने चाहिँ लेट्स डु इट टुमरो। हुन्छ? केही क्वेरीहरू छ? आइम एक्सट्रिमली सरी, तपाईहरु टाइम निकालेर आफ्नो बिजी टाइम निकालेर आउनु भएको थियो। आज यो सक्छु नै भन्ने इन्टेन्सन थियो मेरो पनि। केही कारणहरू भए त्यसले गर्दाखेरि मैले आई डोन्ट नो, म त सकिरहेको छुइनँ। म निस्किनु पनि पर्ने भयो, मलाई आज अलिकति डिस्टर्बेन्सेस पनि भइरहेछ। मेरो आज केही मेरो परिवारमा एउटा खुसीको कुरा पनि भयो, त्यही भएर पनि होला आज अलिकति, अनि मलाई अलिकति सन्चो नभए जस्तो पनि भइरहेछ। लेट्स डु इट टुमरो है त। थ्याङ्क यू सन्दीप जी। एकचोटि सर र सबै कुराहरू चाहिँ म भनिदिन्छु। आजसम्म हामीले क्यास फ्लो र फन्ड फ्लोमा जे गऱ्यौँ, मलाई यसरी बिचमा क्लास छोड्न र बिचमा काम छोड्न खासै मन लाग्दैन, किन फ्लो बिग्रिन्छ त्यसले। तर आइ एम नट ट्राई एबल टु गिभ वाट आई युज टु गिभ। म जति दिन्छु भनेर आएको थिएँ त्यति म दिन सकिरहेको छुइनँ जस्तो भइरहेछ मलाई आज आफैलाई है। त्यही भएर लेट्स डु इट। एकचोटि सर रिभाइज गऱ्यौँ। रिभाइज गर्दाखेरि हामीले के गर्यौँ, हामी क्यास फ्लो स्टेटमेन्ट गर्दैछौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको क्यासको जुन नगद छ त्यसको प्रवाहहरू अथवा त्यसको जुन फ्लो हुन्छ त्यसको बारेमा हामीले जुन किसिमको इन्फर्मेसनहरू चाहिन्छ त्यसलाई क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। हामीले क्यास फ्लो स्टेटमेन्टमा 3 किसिमले बनाउन सक्थ्यौँ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज। हामीले अहिले अपरेटिङ एक्टिभिटिजको डाइरेक्ट मेथड र इन्डाइरेक्ट गरेर 2 किसिमको मेथडबाट हामीले यो बनाएको छौँ। हामीले यहाँनिर अहिले दुईटै फिगर गर्छौँ। मैले यो क्वेसनमा अलिकति केही ऊ पनि प्रब्लम पनि छ कि जस्तो पनि लागिरहेको छ यो क्वेसनमा पनि, त्यही भएर पनि मैले अहिले ऊ गरिनँ है। यसलाई म के गर्छु भने यो क्वेसनलाई नै सोल्युसन यदि मिल्ने रहेछ भने यो यसैलाई, अथवा यसमा केही प्रब्लम रहेछ भने यसको जति पनि प्रब्लम हामीले सल्भ गर्न सक्छौँ त्यो सल्भ गरिसके पछाडिको जुन क्वेसन आउँछ म भोलि तपाईहरुलाई यसलाई सल्भ गरिसके पछाडि यहाँ क्लासबाट निस्किने बित्तिकै यसको सोल्युसन तपाईहरुलाई दिने गरीको लागि तयारी गरेर पनि आउँछु र तपाईहरुलाई पठाइ पनि दिन्छु। यदि भोलि पनि हाम्रो क्लास भएन भने अर्को दिन गरौँला, तर सकेसम्म भोलि नै गरौँला। मिनाजी धेरै धेरै धन्यवाद। हैन, खुसीको कुराले झन् धेरै सन्चो हुनुपर्ने नै हो। म सन्चो छु पनि, मलाई अलिकति त्यो आई डोन्ट नो, अलि अनइजी जस्तो फिल भइरहेछ, त्यही भएर।
रश्मिजी तपाईँले त फेसबुकमै पनि बताइदिनु भएको थियो मलाई, कि नभए गरेरै जाउँ त, मेरो काम आइपर्यो क्या खासमा। त्यही भएर हो। ठिकै छ, 7:30 भइ नै सकेको छ। अरू हामीले गरे यो क्लास, यो क्वेसन सकिन्थ्यो। लेट्स डु इट टुमरो है त। आइ एम एक्सट्रिमली सरी फर अल द कन्भिनियन्स द्याट इज कस्ट। अरू केही क्वेरीहरू छ भने अहिलेको चाहिँ प्लिज गरौँ, त्यस पछाडि भोलि गरौँला। केही क्वेरीहरू छ भने प्लिज ब्रिङ इट अन। के छ? केही क्वेरीहरू? भोलि एकैचोटि गरौँ है त। हुन्छ, आइ एम सरी है, फेरि पनि तपाईँलाई इन्कन्भिनियन्स भयो, मैले बुझेँ टाइमको एकदम धेरै भ्याल्यु हुन्छ, तर आज गर्दा गर्दै पनि मलाई अलिकति अर्जेन्ट काम पनि आइपर्यो, त्यही भएर म जानु नै पर्ने भयो आजलाई। भोलि एकैचोटि सबै गरौँला। म बरु नभए यसो गर्छु नि त, लेट्स डु, यसो गरौँ। आज एउटा म तपाईँहरूलाई क्यास फ्लो स्टेटमेन्टको क्वेसन दिन्छु टेलिग्राममा। ए खुसीको कुरा खुसीको कुरा भन्दा पनि आज के हो भने हाम्रो घरमा मेरो दाईको बच्चा भएको छ। हाम्रो घरमा एउटा नयाँ सदस्यको आगमन भएको छ। हुन त उहाँहरू अहिले हामी सँगै छैनौँ, दाईहरू बाहिर हुनुहुन्छ, अब्रोड अर्को देशमा हुनुहुन्छ। त्यो हाम्रो परिवारमा पहिलो, अब जस्तो हुन त मेरो भान्जा चाहिँ छन्, तर दादाको पहिलो सन्तान भएको कारणले गर्दाखेरि र म बुवा भनौँ न, काका बुवा भएको कारणले गर्दा त्यो एकदम एक्सट्रिमली ह्याप्पिएस्ट मोमेन्ट हुँदो रहेछ। मैले त फर्स्ट टाइम एक्सपिरियन्स गरे हो, त्यही भएर त्यो खुसी पनि थिएँ र बिचमा अलिकति यहाँ काम पनि आइपरेको थियो। मैले त्यो काम यहाँ सकेर गर्छु भन्ने सोच थियो मलाई। बिचमा जुन म अहिले फोन पनि हेरिरहेको थिएँ, तपाईँले विचार गर्नुभयो होला, त्यो कामको पनि एक किसिमको कल आयो, अर्जेन्ट नै भन्नु पर्ने जस्तो भयो। बिचमा छोड्न पनि मन त थिएन र म आज जुन किसिमले बोल्थेँ त्यसरी बोल्न पनि नसकेको हो कि जस्तो भएको कारणले गर्दा सबै कुरा मिल्न गयो अनि भोलि नै गरौँ भन्ने भएको। ठिक छ, र यो क्वेसन पनि मैले आफैले बनाएको हो। अब यो क्वेसनमा पनि एकचोटि उनी गरौँला। यो क्वेसन ठिक पनि छ छैन, तर ठिक त होला, क्वेसन त ब्यालेन्स सिट मिलाएको छ होइन, त्यसमा गल्ती हुने त उ त हुँदैन। मैले जुन यसैलाई म भोलि सल्भ गरेर तपाईँहरूलाई दिन्छु। र यदि भ्याएँ भने आज त म भ्याउँदिनँ पनि होला, भ्याएँ भने एउटा टेलिग्राममा क्वेसन पनि तपाईँहरूलाई हालिदिउँला, सोल्युसन गर्दै गर्नुहोस्। यो विभिन्न एकैचोटि धेरै कुराहरू परेको कारणले गर्दाखेरि त्यो जुन एउटा यो कोठाभित्र छिरिसके पछाडि म यति डेलिभर गर्छु भनेर जुन हामी आउँछौँ नि, आज त्यो मैले सकिरहेको छैन। त्यही भएर मात्रै हो। हामी भोलि फेरि रिज्युम गर्छौँ हाम्रो क्लासलाई, र यदि मिल्यो भने र यहाँ टाइमिङ मिल्यो भने भोलि बिहान बेलुकै गरौँला तपाईँहरूलाई प्रब्लम छैन भने है। तपाईँहरूले त अर्को कुनै न कुनै क्लास लिनै पर्छ। आज मलाई केही काम आइपर्यो, त्यसैले आजको क्लासलाई यही नै गरौँ। केही क्वेरी छ भने भनिदिनुहोस्, नभए चाहिँ मैले बिचमा छोडेँ, मलाई आफैलाई पनि खिन्न चाहिँ भइरहेको छ। ठिकै छ, बोल्ने गर्न के भएन। केही क्वेरीहरू छ भने प्लिज भनिदिनुहोस्, नभए भोलि नै गरौँला है त। आजलाई यति गरौँ ल। शुभरात्रि।